हामीसँग हुनुहुन्छ हाई भोल्टेजका एडमिनिस्ट्रेटिभ म्यानेजर विक्रमजी। सर स्वागत छ यहाँलाई। नमस्ते हजुर, मेरो नाम चाहिँ विक्रम फड्का, मलाई हाई भोल्टेज चेल्सी भनेर चिनिन्छ। जस्तो तपाईँले नाम होइन, आफ्नो नाम विक्रम भन्दा नि हाई भोल्टेज चेल्सी भनेर चाहिँ चिनाउन अलि बढी रुचाउनु हुँदो रहेछ होइन, यसको पछाडिको रहस्य कहानी त केही होला? हाई भोल्टेज चेल्सी चाहिँ यस्तो हो, म चाहिँ अब फुटबलको डायर्ड फ्यान, अनि म चेल्सी फुटबल क्लबको एकदमै डायर्ड फ्यान हो क्या, अनि त्यही भएर मैले चेल्सी राखेको नाम चाहिँ। जस्तो यो पब्जी होइन अहिले चाहिँ एउटा नेपालमा अलिकति भनौँ न ग्रोइङ फेजमै रहेको छ, अथवा अलिक माथि पनि गइसक्यो अन्य स्पोर्ट्सको तुलनामा, यसको फ्युचर चाहिँ कस्तो छ? फ्युचर कस्तो छ भन्दा पनि म एउटा सडन पार्टहरू भन्छु होइन, कस्तो हुन्छ भन्दाखेरि एउटा टिनेजमा लागेको व्यक्तिहरू चाहिँ प्रायः यसो कुलतमा फस्ने धेरै सम्भावना हुन्छ नि त। एउटा पब्जीको बेस्ट पार्ट चाहिँ के छ भन्दाखेरि केटाहरू त्यसमा इन्गेज भए, त्यसमा इन्गेज भएपछि चाहिँ अलिकति बढी टाइम दिनुपर्ने हुन्छ नि त पब्जीमा, अनि मेन्ली क्लासिक खेल्ने भन्दा पनि कम्पिटेटिभ प्लेयरहरूलाई चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति डेडिकेटेड हुनु पऱ्यो। त्यहाँनिर अब तपाईँको पब्जी खेल्ने ठाउँमा अहिले अर्गनाइजेसनहरूले स्यालेरीदेखि लिएर तपाईँको विभिन्न किसिमको चाहिँ अपर्च्युनिटीहरू छ नि त, अनि त्यो भएर पनि मलाई चाहिँ सबभन्दा राम्रो पार्ट पब्जीको के लाग्छ भन्दाखेरि कुलतमा फस्नुभन्दा त बरु गेमै खेलेर केही राम्रो गरेकै पार्टहरू चाहिँ राम्रो लाग्छ क्या मलाई। यसमा चाहिँ एडिक्सन हुन्छ कि नै? एडिक्सन भन्दा पनि अब एउटा यो त एउटा प्रोफेसनै भइसक्यो नि त अब, किन भन्दा एउटा गेमरको काम गेम खेल्ने बाहेक अरू त हुँदैन। अब एडिक्सन भन्नाले त्यो त अब एउटा म्याच्योरनेसमा डिपेन्ड हुने कुराहरू हो नि त, मैले कहाँ कुन समयमा के गर्नुपर्छ कुन समयमा के गर्नुपर्छ भन्ने कुराहरू आफूमा डिपेन्ड हुन्छ नि त, त्यो लेभलको म्याच्योरनेस भइसकेपछि एडिक्सन भन्ने कुराहरू त हुँदैन। जस्तो यो हेल्थको इस्यु पनि आउँछ होला नि त होइन, अब दिनभरि 10 घन्टा गेम खेल्दाखेरि कसैको प्लेयरको आँखा दुख्यो अथवा भनौँ न कसैलाई निन्द्रा लागेन भने त्यस्तो समस्याहरू आएछ कि नै? त्यो आउँछ ढिलो चाँडो हो, तर अब म्यानेज गर्नु पऱ्यो। अब लाइफमा अगाडि बढ्नु छ केही गर्नु छ भने त केही कुराहरूको लागि त दुःख कष्ट त सहनै पर्छ नि त, त्यही हो। अरू त्यस्तो त खासै इस्यु त अहिलेसम्म आएको छैन। पहिला चाहिँ अरू कुनै प्रोफेसनमा हुनुहुन्थ्यो कि अरू केही काम गर्नुहुन्थ्यो कि के चाहिँ? म चाहिँ पहिला रिहेबिलिटेसन सेन्टर चलाउँथेँ, अनि रिहेबिलिटेसन सेन्टरमा पनि म काउन्सिलर र मोटिभेटरै थिएँ कि। गेमिङमा चाहिँ किन यो काउन्सिलिङ किन चाहिन्छ र? यस्तो हुन्छ अब तपाईँको एउटै टिमले सधैँभरि जितिरहँदा पनि रहँदैन, अनि खेर प्लेयरहरूले खेल्दाखेरि सधैँभरि राम्रो गेम पनि त गइरहेको हुँदैन नि त, राम्रो गेम नजाँदाखेरि केटाहरू फ्रस्ट्रेट भएर बसिरहेको हुन्छन्, के कारणले गर्दाखेरि गेम ल्याक भइरहेको हुन्छ त्यो कुराहरू उनीहरूलाई थाहा हुँदैन, डिस्टर्ब भइरहेको हुन्छ, अनि त्यो उनीहरू सँगसँगै बसेर उनीहरूको गेम मेन जति पनि इभेन्टहरू छ त्यो उनीहरूसँगै बसेर सल्लाह गरेर यो तरिकाले जानुपर्छ यसरी जानुपर्छ यो हो यसरी हुँदैन भनेर चाहिँ सबै कुराहरू अब किन भन्दा टिनेजमा चाहिँ कति कुराहरू उनीहरूले बुझ्दैन रेजमा आइरहेको हुन्छ, अनि त्यो बेलामा सम्झाउन बुझाउनको लागि चाहिँ अनि म जहिले पनि उनीहरूको मेन इभेन्टहरूमा चाहिँ सधैँ अगाडि नै बसिरहेको हुन्छ। जस्तो यो टिनेजरको कुरा गर्नुभयो होइन, अब तपाईँ त अलिकति भनौँ न एटलिस्ट एजमा अलिकति उहाँहरूभन्दा जेठो नै हुनुहुन्छ होइन, जस्तो यो टिनेजरसँग बसेर मिलेर काम गर्दा चाहिँ कस्तो लाग्छ होइन के हुँदो रहेछ? यस्तो हो नि त, मैले पनि टिनेज पार गरेर आइसकेँ हो नि त, अनि टिनेजमा मान्छेहरू अलिकति बहकिन सक्छन् नि त, किन भन्दाखेरि त्यो लेभल मैले पनि पार गरेर आइसकेँ, अनि उनीहरू सँगसँगै म हुँदाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ उनीहरूको फ्यामिलीले हामीलाई ट्रस्ट के गर्छन् भन्दाखेरि यस्तो यस्तो मान्छे हाई भोल्टेजमा छ यो कारणले गर्दाखेरि चाहिँ मेरो छोराले त्यहाँनिर सेफ छ, अनि हेर कुलतको बाटो अथवा नराम्रो काम बिग्रेर हिँड्ने चान्सेस कम हुन्छ नि त, त्यही भएर पनि उनीहरूलाई हाम्रो जिम्मा दिनुभएको, हाम्रो त एउटा बिग रेस्पोन्सिबिलिटी हो नि त, किन भन्दाखेरि यो एजमा अरूको छोराछोरीलाई लिएर आएर हामीले एउटा बुट क्याम्प खडा गरेर यो ठाउँमा ल्याएर राखेर उनीहरूको इच्छा आकाङ्क्षा चाहनाहरू सबै पुरा गरेर, किन भन्दा जुन फ्यामिलीले उनीहरूलाई गरेको हुन्छ त्यो व्यवहार हामीले हाम्रो बुटक्यामा राखेर पनि दिँदाखेरि उनीहरूको फ्यामिलीले हामीलाई ट्रस्ट गरेको हो नि त, किन भन्दाखेरि घरमा बस्नु र बुटक्यामा बस्नुको बस्दाखेरिको आफ्नो छोराको चिन्ता त त्यो बाउ आमालाई जतिको पीडा त कसैलाई पनि हुँदैन, जस एउटा हाम्रो रेस्पोन्सिबिलिटी हो त्यो रेस्पोन्सिबिलिटी हामीले निभाइरहेको छौँ कि। तपाईँले यसलाई चाहिँ अब प्रोफेसनको रूपमा लिनु भएको छ कि मेरो अब यही हो मलाई यसैमा रमाइलो लाग्छ भन्ने लागि पऱ्यो? यस्तो हो, सुरुमा चाहिँ कस्तो भन्दाखेरि म पनि कम्पिटेटिभै खेलेर आएको हो, अनि अब धेरै टिमहरू ट्राई गरेर नसकिसकेपछि अनिखेर अब सकिँदैन अब बरु अरू केही गर्दाखेरि त्यसमा राम्रो हुन्छ होला भनेर मैले गेम खेल्न छोडेर अनिखेर म्यानेज टिम म्यानेज गर्ने काउन्सिलिङ गर्ने प्लेयरहरूसँग राम्रो भयो चिनजान हुँदै गयो सबै गइसकेपछि मलाई हाई भोल्टेजमा ल्याउने चाहिँ असासिन हो कि फेरि, अनि असासिनले आउनु दाइ तपाईँ भनेर आएको हो म, अनिखेर मेरो प्यासन हो अब एज अ प्रोफेसन पनि हो अहिले त। सो उहाँलाई चाहिँ तपाईँले भाइसबाट हाई भोल्टेजमा ल्याउनु भयो भन्नुभयो होइन, उहाँमा चाहिँ भनौँ न के खुबी देख्नुभयो त्यस्तो जुनले गर्दा चाहिँ तपाईँले उहाँलाई भाइब्सबाट हाई भोल्टेजमा बोलाउनु भयो? अब म हाई भोल्टेजबाट भाइब्स जाँदाखेरि चाहिँ भाइब्समा चाहिँ अब लाइक पहिला हाई भोल्टेजमा म कति धेरै वर्ष बसेको नि त, स्टार्टिङदेखि लाइक मिड टर्मसम्मै बसेँ, अनि त्यहाँ जस्तो माहौल चाहिँ भाइब्समा थिएन, अनि लाइक आफू लोन्ली फिल हुन्थ्यो होइन, त्यस्तो
अलि अट्याच्ड हुँदैन नि त अनि भर्खरै चिनेको केटाहरू अनि त्यस्तो बेला चाहिँ अब दाइले अब मोटिभेट गर्ने आफू गेममा नि अब राम्रो खेल्न नसकेपछि डिमोटिभेट हुने त्यस्तो गर्दाखेरि चाहिँ अब दाइले मोटिभेट सोटिभेट गर्नुहुन्थ्यो अनि त्यही अब यता पछि पनि हाइबोटिजमा पनि काम लाग्छ अनि अब सपोर्ट हुन्छ आफूलाई भन्ने सोचेर चाहिँ मैले दाइलाई यता एप्रोच गरेको हाई भोल्टेज होइन यो नाम चाहिँ कसरी जुराउनु भयो के सोचेर चाहिँ राख्नुभयो अब हामी पहिला चाहिँ एसओएफ भन्ने क्लान बनाएको थियौँ स्क्वाड्स अफ फ्युरी अनि त्यहाँ चाहिँ लाइक क्लासिक खेल्ने हामी सब साथीभाइहरू होइन दाइहरू त्यस्तोहरू सबैजना थियौँ अब पछि अब कम्पिटेटिभतिर पनि ट्राई गरौँ न भन्ने सोचेर चाहिँ अनि हाई भोल्टेज भन्ने नाम चाहिँ खोजेर टक्क सबैजनाको सहमति अनुसार मिलाएर हालेको हो बुट क्याम्प चाहिँ कसरी सुरुवात गर्नुभयो तपाईँहरूले अब बुट क्याम्पको आवश्यकता चाहिँ कहिले पर्न गयो कहिलेबाट सुरु गर्नुभयो के गर्नु अब फर्स्टमा चाहिँ अब स्पोन्सर हुँदैन थियो हाम्रो अब यतिकै घर बस्ने टिम बनायो खेल्ने होइन रेजिस्टर गर्ने आफै पैसातिर रेजिस्टर गर्ने अनि जितेको पैसा बाँड्ने त्यस्तै हुन्थ्यो स्यालेरीहरू पनि हुँदैन थियो अनि पछि चाहिँ बिस्तारै अब स्पोन्सरहरू आउनु थाल्यो हामी पिएमपिएल पुगेपछि पिएमपिएल पुगेपछि ठुलो स्टेजमा पुगेपछि चाहिँ स्पोन्सरहरू आउन थाल्नुभयो अनि त्यसपछि चाहिँ अब घर बस्दाखेरि पनि अब बत्ती गइदिने अनि अब खेल्न नमिल्ने अनि वाइफाई अब धेरैजनाले चलाउने भएर अनि अब घरमा अब हल्ला धेरै हुने हामी अब घर बसेर हल्ला धेरै हुन्छ नि त त्यही भएर चाहिँ अनि पछि बुट क्याम्प भन्ने चाहिँ अब फर्स्टमा चाहिँ अब नेपालमा थिएन होला सायद विदेशबाटै हो बाहिर बाहिर देशमा चाहिँ बुट क्याम्प हुने यस्तो यस्तो भनेर इन्डियाहरूबाट पनि थाहा भयो त्यही हिसाबले यता रेन्ट सेन्ट गरेर बुट क्याम्पमा अब फास्ट इन्टरनेट अनि त्यहाँबाट सबै सुविधाहरू गरेर अहिले त्यहीँ खेलिरहेको अहिले यहीँ अहिले चाहिँ यही बुट क्याम्प हाम्रो अब यो हाई भोल्टेजको लगानीको कुरा पनि होला होइन सुरुवातमा कसरी यो बुट क्याम्प खडा गर्दा लगानी पनि चाहियो होला त्यसलाई चाहिँ ककलले गर्नुभयो के गर्नुभयो होइन त्यसको बारेमा पनि तपाईँलाई जानकारी होला यो हाई भोल्टेजको सबै लगानी भन्दा पनि अब ओनर हाम्रो हाई भोल्टेज ब्लेज नवराज हाई भोल्टेज ऱ्याबेज दुईजनाले गर्नुहुन्छ अनि खेर प्लेयर स्यालेरीदेखि लिएर तपाईँको हाई बुट क्याम्पको रासनदेखि लिएर बुट क्याम्पको रेन्टदेखि लिएर सबै उहाँहरूले नै म्यानेज गर्नुहुन्छ अनि खेर त्यसपछि अब त्यो बाहेक अरू अब हामीले इभेन्टहरू पनि त जितेको छौँ नि त तपाईँको लगानी गरिसकेपछि मान्छेले त एउटा बिजनेस गरिसकेपछि त प्रफिट पनि अवश्य खोज्छन् अनि त्यही सबै कुराहरू राम्रै चल्दै गइरहेको छ राम्रो पनि छ उहाँहरूले पनि खुसी नै हुनुहुन्छ त्यही भएर त आजको दिनसम्म हाई भोल्टेजमै स्टिक भएर बसिरहनु भएको छ नि त त्यही नै हो कुरा त अरू त्यस्तो खासै भाष त केही पनि छैन जस एकदम स्मुथ तरिकाले हाई भोल्टेज चलिरहेको छ अलिकति अनुमानित कति चाहिँ खर्च जति लाग्छ होला बुट क्याम्प खडा गर्नलाई मासिक खर्च त्यसको बारेमा जानकारी दिनु मासिक खर्च अब स्यालेरी बुट क्याम्प रेन्ट यताउति सबै गर्दाखेरि 8-10 लाख रुपियाँ हुन्छ होला भनेपछि महिनामा 8-10 लाख आउने बाटो जो गरेर मात्र यो फिल्ममा हुँदो रहेछ हजुर त्यही हो तपाईँलाई यो सरकार होइन नेसा अहिले नेपाल स्पोर्ट एसोसिएसन जसले चाहिँ पब्जी सहित अन्य स्पोर्ट्स नै हेरिरहेको छ होइन उहाँहरूबाट चाहिँ के अपेक्षा छ के गरिदियो भने स्पोर्ट्स अझै माथि जान्थ्यो जस्तो लाग्छ स्पोर्ट्स माथि जानको लागि सबैभन्दा ठुलो कुरा त इभेन्टहरू अर्गनाइज हुनु पऱ्यो नि त जुन चाहिँ नेपालभित्र नेपालमा जतिवटा पनि पब्जी टिम छ T1, T2, T3 उनीहरूको लागि त त्यो लेभल अप गर्नको लागि त एउटा इभेन्ट अर्गनाइज त हुनु पऱ्यो नि त अनि खेर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि गभर्मेन्टले पनि यो कुराहरूलाई चाहिँ अलिकति ध्यान आकर्षण गरेर चाहिँ पब्जीलाई अलिकति प्रायोरिटी दिएर चाहिँ इभेन्टहरू अर्गनाइज गरेर खेलाडीहरूलाई चाहिँ अलिकति इन्करेज गरेर चाहिँ त्यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई नेसाले योभन्दा अगाडि गरेको ल्यान्ड इभेन्ट गर्नुभएको थियो एकदम राम्रो भएको थियो त्यस्तै इभेन्टहरू चाहिँ अरूहरू पनि हुँदै गयो भने चाहिँ त्यसपछि खेलाडीहरूलाई पनि चिन्दै जान्छ उनीहरूले पनि अपर्च्युनिटी पाउँछ उनीहरूको पनि अपग्रेड हुन्छ अनि प्रोफेसनल्ली खेल्दाखेरिको एउटा त्यो जुन मजा हुन्छ नि त्यसपछि चाहिँ फिल हुन्छ क्या हस् यहाँको टिमले अझै प्रगति गर्दै जाओस् होइन हाई भोल्टले अझै माथिल्लो लेभलमा पुगेको चाहिँ हामीले देख्न पाउँ सो आजको भिडियोमा हामीहरूले तपाईँहरूलाई हाई भोल्टेजको बुट क्याम्प घुमाइहाल्यौँ होइन प्लेयरहरूसँग पनि तपाईँहरूको चिनजान गराइहाल्यौँ कसरी चाहिँ खेलाडीहरूले खेलिरहेका छन् र बुट क्याम्प सञ्चालन गर्न कति खर्च लाग्छ कसरी गर्न सकिन्छ त्यसको बारेमा पनि केही जानकारी तपाईँहरूलाई दिनैहाल्यौँ आशा गर्छु आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला यदि मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला यस्तै भिडियोको लागि टेक पानालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला आजको भिडियोबाट म गणेश सुवेदी बिदा हुन्छु नमस्कार